दर्शकबिन नमस्ते। प्रधानमंत्री केपी शर्मा ओली काल पद तथा गोपनीयता के शपथ लकर अपन 19टा मंत्री के बाद 2टा उप प्रधानमंत्री सबके शपथ कराकर काल से औपचारिक रूप से अपन नेतृत्व के सरकार के संचालन कर दिलखिन। अखन के परिदृश्य या अखन के राजनीति घटनाक्रम के बात में बातचीत करबे तो 2टा खास कर सरकार के या प्रचंड नेतृत्व के सरकार के ढाल के लिए 4टा मधेश केंद्रित दल सब विपक्ष में मतदान कलके, जैमें जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, लोकतांत्रिक समाजवादी पार्टी और जनमत पार्टी इतने प्रचंड के सरकार के विपक्ष में मतदान कलके। लोकतांत्रिक समाजवादी पार्टी शुरुए से नेपाली कांग्रेस के नेतृत्व में रहल गठबंधन में सहभागी छले, विपक्षी दल सबके जे गठबंधन चले वही गठबंधन में सहभागी छले। प्रदेश में भी वही प्रकार से सहभागी रहे, जे प्रदेशों में विपक्षी दल में बैसल रहे, कांग्रेस के संग संगे बैसल रहे। जनमत पार्टी प्रचंड नेतृत्व के सरकार के समर्थनों देने रहे, किस समय सरकार में जाहू के लिए तैयार के अवस्था में रहे। तै के बाद के परिस्थिति दृश्य देखबे तो नागरिक उन्मुक्ति पार्टी से हो प्रचंड के नेतृत्व के जो सरकार रहे वही सरकार के प्रति सकारात्मक दृष्टिकोण रखने रहे और मुदा जखन विश्वास के मत के सवाल अले तो पार्टी विपक्ष में मतदान कलके, अर्थात पुष्पकमल दाहाल प्रचंड नेतृत्व के सरकार के विपक्ष में मतदान कलके। तै के बाद भेले जे एकटा गठबंधन जखन बनते, नया किस्म से गठबंधन बनते तो गठबंधन बनला के बाद में वही गठबंधन में इस सब राजनीतिक पार्टी सबके सहभागिता करायल जाते। ऐसा पहले हम सब देखने हेबे या हम अहाँ सब देखते हेबे जे ऐसा पहले जखन प्रधानमंत्री के नियुक्ति के सवाल होय बा अहाँ के कॉमन एजेंडा के सवाल होय तो सब राजनीतिक पार्टी बैस कर छलफल कऽ के दिस आगा बढ़े छले। मुदा ई सरकार के अखन धरि गठबंधन दल के बैठक के औपचारिक रूप से बैठल विषय बाहर नहीं आयल छे। विश्वास के मत के प्रधानमंत्री विश्वास के मत से नहीं लेला के बाद में पुष्पकमल दाहाल नेतृत्व के जो सरकार रहे वो विश्वास के मत नहीं लेला के बाद में तुरंते सरकार बनाने के प्रक्रिया शुरू भ गए आ ओहिठाम अहाँ के जाकर जखन हस्ताक्षर होते रहे तो ओहिठाम जनमतो चल गए, लोसपो चल गए, वो दोनों जाकर हस्ताक्षर कर दिलके। मुदा जखन प्रधानमंत्री ल चिट्ठी राष्ट्रपति ल चिट्ठी बुझायल गए तो ओहिमे 2टा पार्टी के रहे, जे नेपाली कांग्रेस के एते सांसद आ एमाले के एते सांसद के समर्थन से केपी शर्मा ओली के नेतृत्व के सरकार बनते व सरकार जे दावी पेश कलके ओहि में पत्र रहे। तखन यहाँ के की कहे छे, तखन ई 2टा पार्टी जे 4टा पार्टी जे अहाँ के मधेश केंद्रित दल छे वो अहाँ के किया तखन सहभागी भेले तो नहीं दिशा विहीनता के अवस्था रहे, नहीं ओकरा राजनीति के चेतना के अवस्था बुझाई छी जेना छै तो वो अहाँ के एकटा चलित बस में जे चलित रहे छे आ बस कतो रुक गेल अहाँ के चढ़ गेली कतो अहाँ के जाकर उतर गेली, ई अवस्था के मधेश केंद्रित दल के अखन हाल के अवस्था से। मुदा जखन सरकार के निर्माण के कालखन जखन प्रधानमंत्री अहाँ के शपथ लेलखिन तो 2टा मधेश केंद्रित के शपथ मंत्री सबके शपथ देलखिन आ 2टा अहाँ के सरकार के बाहर छे। एकटा जनता समाजवादी पार्टी जे जसपा नेपाल से अर्थात जनता समाजवादी पार्टी उपेंद्र यादव के नेतृत्व से फूटल से 60टा सांसद छे, ओकरा शपथ देलखिन। तै के बाद अहाँ के 20म बेर शरद सिंह भंडारी लोकतांत्रिक समाजवादी पार्टी से श्रम मंत्री के रूप में काल शपथ लेलखिन। तो 2टा राजनीतिक पार्टी किया नहीं सहभागी भेले एहि सरकार में, किया अखन धरि जते सरकार बने छे वो सब सरकार में जाए के लेल ई 2टा राजनीति मतलब खास करके ई दुनू पार्टी के दिखाई दिल कि अखन धरि अहाँ के सरकार में रहे छे, अर्थात जनमत पार्टी और जसपा नेपाल जनता समाजवादी पार्टी नेपाल। तो ई 2टा पार्टी सरकार में नहीं गेला के एकटा अपने में एकटा चर्चा परिचर्चा के विषय छे। इहो भ सकिए जे ई राजनीतिक पार्टी सबके सरकार में सहभागी के लिए प्रधानमंत्री इच्छुके नहीं होई,
एहनो परिस्थिति निर्माण भ सकिए कियाक त और दोसर दिस जे नीक नीक मंत्रालय छै सब मंत्रालय अहाँके कांग्रेस एमाले लल नहि छै त ई कोन मंत्रालय ल क जते सरकार में इहो भ सके ताहि दुआरे यहाँ के की कहै छै बाहर से मुदा सबसे पहिल जे संस्कृति छै गठबंधन के ई गठबंधन के संस्कृति ई सरकार अवलंबन नहीं कर रहा है। अर्थात प्रधानमंत्री बन से पहले बा ऐसे पहले जे एजेंडा सब के विषय होई छलिए तो सब एजेंडा सब या गठबंधन या प्रधानमंत्री बन से या सब चीज के गठबंधन से बैठक के टुंगियाबै छले ओई बैठक से जाई छले मुदा ई अखन धरि ई गठबंधन में छै के सेहो पता नहीं लागि रहल छै। सरकार बन के जे पत्र के बात करबै त कांग्रेस एमाले मात्रै छै। सरकार जखन निर्माण भ जाइ छै ओहि में गठबंधन के बात करबै त ओहि में जसपा और लोसपा छै चारटा पार्टी के गठबंधन बुझाई छै। प्रधानमंत्री तत्कालीन प्रधानमंत्री पुष्पकमल दाहाल के विपक्ष में मतदान करे वाला में देखबै तो बहुत राजनीतिक पार्टी छै। तो ई कन्फ्यूजन और अवस्था में अहाँ के देश जा रहल छै। एहि के बाद काल के दिन में कह रहल छी जे संविधान के समग्र समीक्षा करबै संविधान के संपूर्ण विषय पर बात करबै तो एहि अवस्था में मधेश केंद्रित दल सबके जे दूटा प्रमुख मधेश केंद्रित दल छै ई सरकार यदि ओकरा अहाँ के विश्वास में नहीं ल क यदि संविधान के समीक्षा करे छै तो ओकरा लेल एकटा आत्मघाती कदम बाहेक किछ नहीं हेतै। अब जे मंत्री सब के देखबै तो मंत्री सब काल शपथ लेला के बाद में बड़का बड़का प्रतिबद्धता सब व्यक्त केलखिन। हम सब जे हमरा सब ला मंत्री सब के किछ बाइट सब आए एक एक मिनट सब मंत्री के शपथ लेला के बाद में कार्य पदभार ग्रहण कैला के बाद में जे संचारकर्मी सब के वो प्रतिक्रिया देने छथिन एक एक मिनट वो मंत्री जी सब के बाइट सुनबै छी आ तकर बाद अन्य विषय पर सेहो प्रवेश करैत बात करब। अब खास गरेर जुन तपाईहरुले चाहिँ अब चासो दिएर हैन जुन तपाईहरुले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो तपाईहरु सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो शहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको शहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको शहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईहरुले चाहिँ सोध्दाखेरि नि तपाईहरुले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर आइ एम फिलिङ भेरी एन्करेज्ड र मिडियाबाट आउनुभएका साथीहरू यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन इतिहासकै एउटा जिम्मेवारी हो किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स एउटा सभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन
र हामी चाहिँ नन एग्रेसनमा पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो परराष्ट्र मन्त्री हुनुभयो एम्बेसडरहरू हुनुभयो धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सभरेन कन्ट्रीको रूपमा हामी एस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ तर योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन यो विश्वास हामी नेपाली एज अ पिपल हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेलि पनि रहेको छ किन हामी अहिले पनि 8 डिपेन्डेन्ट कन्ट्री छौँ हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ आइसिएनका मेम्बर छौँ धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो ह्युमन राइट्स फ्रेमवर्क डेभलपमेन्ट फ्रेमवर्क हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दैत्य सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ र थर्ड अब पहिला त्यति ठुलो आयाम थिएन यो बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू उहाँहरूको लागि किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो तर एज अ हाई लेभल पोलिटिसियन्स वाइफ दिस इज माई 30 इयर्स अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र वर्ल्ड हेज चेन्ज अ लट इन 30 इयर्स र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो सानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन् त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए कतिजना व्यापार गरिरहेछन् कति अध्ययन गरिरहेछन् अ लट अफ आवर पपुलेसन इज नाउ एज डियास्पोरा सो उनीहरूको लागि हामीले के गर्न सक्छौँ त र आई थिङ्क हामीले चाहिँ वी हेभ टु रिथिङ्क वाट वी क्यान डु अ रिभ्यू वाट वी आर डुइङ अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरिरहेको छु कि एज अ म पहिला आई टु वर्क इन द कनेडियन एम्बेसी र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर आई नो एन्ड आई हेभ अल्सो ट्राभल्ड इन मेनी कन्ट्रिज अफ द वर्ल्ड र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ एन्ड आइ एम नट सेङ इट्स बिकज अफ यु अल इट्स बिकज अफ आवर सिस्टम र इट्स बिकज हाउ वी हेभ फ्रेम द सिस्टम सो यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा फर्स्ट टाइम माई हस्बेन्ड वाज प्राइम मिनिस्टर मेबी अराउन्ड 25 इयर्स अगो मेबी इभन 27 इयर्स अगो त्यही बेलामा सुरु भएको थियो र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ तर दुई तिनवटा इस्युज विच आई थिङ्क नेपाल निड्स टु रियली थिङ्क अफ इज बायोल्याटरल एजेन्सिजमा हाम्रो एकदमै कम प्रिसेन्स छ सानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ होला पहिला हामीसँग मान्छे थिएन अब त 101 छ र फरेन गभर्मेन्ट्समा फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन् राम्रो पोजिसनमा छन् तर नट बिकज रिप्रेजेन्टिङ नेपाल होइन उनीहरू आफ्नो इन्डिभिजुअल क्यापासिटीमा गरिरहेछन्
सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा र मेरो त यो थट्स मात्रै हो अब आई क्यान ओन्ली गिभ थट्स बट हाउ टु पुट इट इन्टु एक्सन यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ मैले कतिजनासँग आई वर्कड एटलिस्ट ह्याड डिस्कसन्स विथ अल अफ देममा एकदमै हाम्रो बेस्ट क्रेम डरा क्रेम भन्ने जस्तो यहाँ हुनुहुन्छ सबैजना लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा हाउ टु मेक दिस अब यो रियल यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो लास्ट रिसेन्ट जब वाज एज पार्लियामेन्ट्री कमिटी मेम्बर एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ वी हेभ अल द पोलिसी सबै छ तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलि ल्याग बिहाइन्ड गराए जस्तो लाग्छ र हाउ वी क्यान टार्गेट रिजल्ट बेस्ड म्यानेजमेन्ट सो तपाईँहरू सबैजना किन अब आई क्यानट बी अल अफ यु बट you know what you are doing होइन सो आफ्नो जबमा what is the result you are expecting at least 2 or 3 results that I want to do within the next 3 months 4 months 6 months what are your results सो आफूहरूलाई च्यालेन्ज गर्नुहोस् आफ्नो टार्गेटहरू गर्नुहोस् किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ बरु त्यस्तो भयो भने वी क्यान सिट डाउन टुगेदर र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन ल मिनिस्ट्री चाहिन्छ sometimes we need Ministry of Health, sometimes we need Ministry of के अरे यो फाइनेन्स त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ आई वुड बी भेरी ह्याप्पी टु प्ले अ रोल बट यु हेभ टु गाइड अस होइन कहाँ के अड्केको छ र यो अफकोर्स अल द मिनिस्टर्स कम फ्रम अ पोलिटिकल पार्टी तर नेपालको चाहिँ फर्चुनेटली अल द पोलिटिसियन्स फ्रम अक्रस द बोर्ड बिलिभ इन द सेम फरेन पोलिसी र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी हाम्रो राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ प्लस द एडेड डिमेन्सन अफ सर्भिङ आवर पिपल हु लिभ इन अदर कन्ट्रिज सो यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल सुरुवाती समयमै नेपाल सानो देश भनेर भन्नुभयो म पनि अहिले 40 वर्ष पुग्न लाग्यो मैले पनि त्यही पढेर यहाँसम्म आएँ तर भूगोलका हिसाबले सानो देश हुँदैन भन्ने यथार्थ होला हामीले इजरायल लगायतका विश्वका देशहरू पनि हामीले उदाहरणका रूपमा हेर्न सक्छौँ यसको अर्थ सानो देश तिमीहरू भनेर जसले हामीले डोमिनेट गरिरहेको छ उनीहरूको मनोबल होइन तपाईँले त्यो होइन नो डोन्ट होइन तपाईँले सानो देश भनेको कम्पेयर टु आवर नेबर्स वी आर नट स्मल इन साइज जियोग्राफी हाम्रो सानो हो तर वी हेभ सर्भाइभ वी आर वान अफ द ओल्डेस्ट कन्ट्रिज इन द वर्ल्ड सो वी आर नट स्मल र वी आर कन्सिडर्ड अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो सिक्युरिटी काउन्सिल पनि मेम्बर भइसक्यो स्मल भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. As a country, as an independent nation, it doesn't, geography doesn't count. So small भन्दाखेरि geography लाई refer गरे भनेर please keep in mind. यस्तो हो बहिनी अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने आई थिङ्क इट्स बेटर होइन के डिमेन्सन्स हो भनेर तर सर्टनली हाम्रो युक्रेनमा रसियामा जो भाइहरू गएर वारमा लड्न जानुभएको छ उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ तर एज यु नो अब हमास भनेको चाहिँ अब
इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ तर लेट्स होप हि इज सेफ एन्ड वी क्यान ब्रिङ हिम ब्याक है अब यसमा प्रिडिक्ट गर्न सकिन्न आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th एनिभर्सरी होला या 70th एनिभर्सरी होला दौत्य सम्बन्धको त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ फर्मेट हाउ द्याट फर्मेट इज गोइङ टु गो र यो चाहिँ कसले प्रिपेयर गर्ने कहिले प्रिपेयर गर्ने कुन दिन प्रेजेन्ट गर्ने त्यो डिसिसन गरिएको छ। मैले एउटा अन्तिम प्रश्न गरेँ नेपाल र इन्डिया बिचका सिमानाका कुराहरू सन्धि सम्झौताका कुराहरू इपिजीका कुराहरू पनि तमाम बगेलती छन् होइन र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको भनिएको एथनिक महाकाली सन्धि छ त्यसका सम्बन्धमा पनि कार्यान्वयन पक्षका बारेमा पनि चर्चा चल्ने गरेको छ आलोचना भनौँ या चासो राख्ने गरिएको छ त्यसबारेमा यहाँले आज केही भन्न सक्ने केही छ? अब यस्तो बाबु पहिलाभन्दा अहिले वी हेभ मोर इन्फर्मेसन अहिले GIS छ होइन सेटेलाइट इमेजरी छ सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला फ्याक्ट्स आर देयर बेस्ड अन फ्याक्ट आई थिङ्क अल आर बर्डर प्रब्लम्स विल बी सल्भ र जहाँसम्म महाकाली ट्रिटी छ मैले आजभन्दा मेबी 2 years अगो ब्रिफिङ लिएको थिएँ त्यो इट्स अ बर्डर रिभर बोथ द कन्ट्रिज हेभ एक्सेस टु बर्डर रिभर्स र बर्डर रिभर्स चाहिँ नट ओन्ली बिट्विन 2 countries बट इभन बिट्विन 2 states इन 1 country दे विल अलवेज बी डिस्प्युट सानोतिनो डिस्प्युट हुन्छ र बर्डर रिभर भावेर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो होपफुली हाम्रो लाइफ टाइममा चाहिँ वी विल सी समथिङ ह्यापनिङ सो यो पनि इज द सेम थिङ है यो चाहिँ जियोग्राफी GPS एन्ड हाम्रो हिस्ट्री विल रिच अ रेजोल्युसन अब अहिले आई डोन्ट हेभ अ म्याजिक वान टु से आई विल डु चटक एन्ड यो रिजल्भ हुन्छ बिकज लाइक आई सेड वी आर इन अ भेरी सेन्सिटिभ जियोपोलिटिकल प्लेस र वी हेभ टु ट्रिट आवर एरिया भेरी केयरफुली सो वी सर्भाइभ एज अ नेसन फर अ भेरी लङ टाइम आज र भोलि मात्रै होइन वी हेभ टु बी देयर फर अनदर 1000 years है ओके थ्याङ्क यू सो मच। असार 31 गते पदभार सम्हाले खानेपानी मन्त्रालयको मन्त्रीको हैसियतले र तपाईँहरूले जुन प्रकारले स्वागत गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र ठ्याक्कै 2 महिना अगाडि मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी 31 गते नै सम्हालेको थिएँ आज पनि 31 गते भएको छु त्यसमा 2 महिनापछि फेरि अर्को मन्त्रालयमा आइपुगेछु र 21 गते मैले राजीनामा दिएको थिएँ पार्टीको निर्णयअनुसार र त्योभन्दा अगाडि तपाईँले अवगत होला वन मन्त्रालयको पनि म जिम्मेवारी सम्हालिसकेको छु र आज खानेपानी मन्त्रालयमा म यहाँ आउँदा निकै खुसी पनि महसुस गरेको छु र च्यालेन्ज र चुनौतीको रूपमा पनि हेरेको छु। अब निश्चित रूपमा नेपाली जनताको चाहना सरसफाइ सफा पानी खाने नै हो र मैले पनि चाहिँ खानेपानी एउटा च्यालेन्जको विषय पनि खानेपानी मन्त्रालयको भएको छ र त्यो च्यालेन्जको विषयलाई कसरी समाधान गर्ने त निश्चित रूपमा यो तपाईँहरूको काँधमा जिम्मेवारी जान्छ। निश्चित रूपमा यो मन्त्रालयको मन्त्रीको हैसियतले म आज बताएँ तर टेक्निकल पाटो त्यहाँको समसामयिक समस्या र त्यहाँका चुनौतीहरू तपाईँहरूलाई बढी ज्ञात छ किनकि बढी समयसम्म तपाईँहरू कार्य गरिराख्नु भएको छ। बाँकी पोलिसी लेभलमा सरकारको लेभलमा बजेटको व्यवस्थापन कहाँबाट पूर्ति गर्ने कसरी ल्याउने त्यो मन्त्रीको काम हो मन्त्री ल्याउँछ तपाईँहरूको काम होइन तपाईँले दौड्ने काम पनि हो त्यो हाम्रो काम। त्यसकारण हामी सबै मिलेर नै यो समस्याको समाधान गर्नु र यो विषयमा मैले महाशाखाहरूबाट अलग अलग पनि बैठक गर्छु
हुनसक्छ भने शाखाहरूबाट पनि अलग अलग कुरा गर्छु र मेरो काम गर्ने तरिका अलग किसिमको छ। सब मन्त्रीहरूको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ। म पनि जमिनबाट सुरु गर्छु, तलबाट सुरु गर्छु, एकैचोटि माथिबाट सुरु गर्दैन। त्यस कारण सकभर म तलबाट सुरु गर्छु र सबैलाई पहिले त बुझ्ने काम गरिन्छ। नबुझिकन कुनै काममा हात हाल्यो भने दुर्घटना पनि हुनसक्छ। स्पिड हिँड्ने मेरो बानी छ, तर फुल स्पिड हिँड्ने बानी छैन मलाई। सुपर फास्टमा म जान सक्दिनँ, तर फास्ट हिँड्नु हिँड्छु। यो तपाईँहरूले अवगत गराउन चाहन्छु। अहिले आफूले मैले स्वास्थ्य मन्त्रालयमा पनि छोटै अवधिमा काम गरेँ, तर खाका तयार गरेर नै आएको छु। जो पनि मन्त्रीजी गएको बेलामा उहाँले सजिलो हुन्छ, सहज हुन्छ भनिकन मैले राम्रै खाका तयार गरेर आएको छु। त्यो पनि तपाईँहरूकै जस्तै राजसेवा कर्मचारीहरूको सहयोग र सल्लाह र सुझावमा नै म त्यहाँ त्यो खाका तयार गरेँ र यहाँ जिम्मेवारी लिइसकेपछि खानेपानी मन्त्रालयमा अब मेलेम्चेक जुन एउटा च्यालेन्जिङ विषय छ, चुनौतीको विषय छ, त्यो खास गरेर काठमाडौँवासीको लागि जुन पानी हाहाकार छ त्यसलाई 24 घन्टा र 12 महिना, खास गरेर 24 घन्टा र 12 महिना कसरी खानेपानी पुर्याउने त हाम्रो दायित्व हो, हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो र मन्त्रालयको जिम्मेवारी पनि हो। त्यसकारण त्यसमा हामीले काम गर्नुपर्छ। अर्को जुन प्रकारले अहिले एउटा जलवायु परिवर्तनको कारण र च्यालेन्जिङ विषय अब मुलुक दुनियाँमा नै भएको छ यो कुरा र यसको इम्प्याक्ट हामी तराई मधेस र मैले जुन जन्मेको सहर मेरो निर्वाचन क्षेत्रमा मैले खुद भोगेको छु, हेरेको छु र त्यो चुनौतीको सामना पनि गरिरहेको छु। तपाईँले अवगत नै छ, जुन पानी 150 फिटमा, 120 फिटमा, 80 फिटमा राम्रो पानी आउँथ्यो, फलाफाल पानी हुन्थ्यो, त्यो अहिले 350 फिटमा पनि पानी कहीँ कहीँ छैन, कहीँ कहीँ छ। 400 फिटमा पानी छ। तपाईँले नै यो बेला पहिला पूर्व खानेपानी मन्त्रीज्यूले जुन महेन्द्र राई यादवजी हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको थियो एउटा मेसिन टेस्ट गर्नको लागि। उहाँले टेस्ट गर्दै जाँदा 400 फिटमा तल पानी पाइयो, जबकि 120 फिटमा, 80 फिटमा, 100 फिटमा 150 तक म्याक्सिमममा पानी पाउँछ। त्यसको एउटा ठुलो चुनौतीको विषय छ। हुन त त्यो अब त्यो जलवायु परिवर्तनको कारण पनि हो, चुरे दोहनको पनि कारण हुनु पनि सक्छ। विज्ञहरूको सुझाव र राय जुन प्रकारको आइरहेको छ, त्यसकारण त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। त्यो चुनौतीको सामना कसरी गर्ने, नागरिकलाई सफा पानी कसरी दिने, जुन प्रकारले अहिले खास गरेर चेतनाको कमीले गर्दा जुन प्रकार नागरिकले चियापान खायो तर कस्तो पानी आइरहेछ त्यो टेस्ट नगराउने, पानी खाएको गर्ने, पछि बिरामी भएर धन सम्पत्ति सबै इलाजमा नै बिक्री गर्ने। त्यसको निमित्त पनि जनचेतना कसरी फैलाउने, नागरिकलाई कसरी सचेत गराउने, त्यो पनि हाम्रो कर्तव्य हो। र हामी कुन मन्त्रालयसित सहकार्य गरेर समन्वय गरेर गयो भने त्यो सम्भव हुन्छ कि धेरै मन्त्रालयसित लड्छ भने, किनकि अब छुट्टी नै मैले बताइदिनु 74 पछि मन्त्रालयमा कति भएको हो, त्योसँग यो नयाँ मन्त्रालय भएको हुनाले अब यसमा पहिला अब भौतिक हुँदै, सहरी हुँदै, सिँचाइ हुँदै अब आएको मन्त्रालय, अब यो खानेपानी मन्त्रालय त बन्यो। फेरि त्यसपछि अब प्रदेशको संरचना बन्यो। अब निश्चित रूपमा म त हाइटदेखि बुझिरहेको छु, गाह्रो त गाह्रो हो। तपाईँ गर्दै जाँदा प्रदेशले लग्यो, त्यो अब तिमीले किन मलाई यो संज्ञालाई भन्न गरेको, म आएर हस्टेप गर्ने, त्यो पनि होला तपाईँहरूको समस्या। होइन, त्यो चुनौतीहरू पनि होला। त्यो कुरामा त्यो चुनौती बुझिरहेको छु, नबुझ्ने कुरा होइन। तर त्यो चुनौतीको सामना गर्ने तर हामी समन्वय गरेर, खास गरेर सङ्घ, प्रदेश, स्थानीय समन्वय गरेर समस्याको समाधान कसरी गर्ने, नागरिकको जुन सफा खानेपानी छ कसरी दिने, स्वच्छ खानेपानी कसरी दिने, र यो जलवायु परिवर्तनको जुन कहर छ त्यसको लागि विज्ञको सुझाव र सल्लाह अनुसार हामी कसरी अगाडि बढ्ने, त्यसको लागि हामीले अब व्यापक तपाईँहरूसित छलफल पनि गर्छौँ।
र मैले पहिले पनि भने अहिले पनि भन्न चाहन्छु, विभिन्न महाशाखा जुन छ 3टा महाशाखा लगायत विभिन्न शाखाहरू होला, सबैसित मैले छुट्टै सल्लाह गर्छु र तपाईँ हामी मिलेर हामी सँगै हिँडेर हामी यो समस्याको समाधान गर्नुपर्छ। र मैले पनि दोहोऱ्याउन चाहन्छु कि जुन काठमाडौँ भ्याली जनताको जुन खानेपानीको वर्षौँको जुन सपना छ त्यसलाई दीर्घकालीन रूपले कसरी समाधान गर्ने त, त्यसमा हाम्रो दृढ सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ। र काठमाडौँवासीको जुन चाहना छ त्यो 12औं महिना खानेपानी म पाऊँ, कुनै बेला बन्द हुन नपाउने अवस्था होस्, त्यसको लागि हाम्रो म पहिले पनि भने अहिले पनि भन्न चाहन्छु, हाम्रो दायित्व पनि हो, हाम्रो फर्ज पनि हो, यो मन्त्रालयको कर्तव्य पनि हो। र मलाई लाग्छ कि तपाईँ हामी सब मिलेर र सामान्य प्रधानमन्त्री के विषयमा ओलीजीको जुन एउटा साहसी निर्णय हुन्छ र जुन एउटा सुझबुझको नेता हुनुहुन्छ र एउटा साहसी नेता हुनुहुन्छ र उहाँको कमान्डमा हामीले यो समस्या समाधान गर्न चाहिँ अनिवार्य रूपले अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ उहाँको कार्यकालमा तपाईँहरूले टाउको तल झुकाएर होइन, टाउको माथि गरेर काम गर्नुहोस्, तपाईँहरूको हरेक काम सफल हुन्छ भन्ने मलाई विश्वास छ। र यही विश्वासको साथ हामीले फेरि छुट्टै हामी बसौँला, बजेटमा कहाँ कहाँ समस्या छ, बजेट कति डिमान्ड गऱ्यो भने हाम्रो समस्या समाधान हुन्छ, त्यसको लागि मेरो काम हो महत्त्व बजेट ल्याउँछु। त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, किनकि म यो बजेट कसरी आउँछ कसरी ल्याउने अलिक क्लास लिइसकेको छु। 2चोटि यो तेस्रोचोटि मेरो मन्त्री हो, छोटै अवधि किन नहोस्, तर मन्त्री त मन्त्री हुन्छ, बुझ्न त बुझिहाल्छु होइन। र अर्थबाट कसरी बजेट निकाल्ने त मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ होइन। त्यसै कारण बाँकी कुरा पछि भन्नुला, तपाईँले मिडियाको साथीहरू पनि हुनुहुन्छ, धेरै कुरा नबोलौँ, तर म बजेट निकाल्छु, चिन्ता गर्नु पर्दैन, यति भन्छु। त्यो ढङ्ग छ मलाई, स्वास्थ्यमा त्यति बजेट थिएन, तपाईँहरू याद होला, तपाईँ अकाउन्ट निकाल्नुहोस्। म त नीति कार्यक्रम दिन आएँ नि, एक नीति कार्यक्रम व्यक्तिगत राति शपथ लिएँ मैले स्वास्थ्यमा, तर बजेट मैले धेरै बढाएँ 3-4-5 दिनमा। कस्तो पर्छ क्या, फाइल आफै बोक्नुपर्छ, कर्मचारीको भरोसा सचिवले दौडाएर, सहसचिव दौडाएर, शाखाको योजना महाशाखाले दौडाएर बजेट आउँदैन। त्यो कहाँ टेर्छ, उपसचिव टेर्दैन, सचिवले अर्थका, त म बुझेको छु, मन्त्री आफै जानुपर्छ। त्यस कारण म आफै दौडेर त्यहाँ बजेट बढाएँ स्वास्थ्यमा। यहाँ पनि म आफै दौडेर तपाईँहरूको बजेट थप्न लगाउँछु, यो विश्वास दिलाउन चाहन्छु। तर साहसको साथ काम अगाडि गर्नु, बजेटको चिन्ता गर्नु पर्दैन, पैसा कहाँबाट आउँछ कसरी आउँछ हामी जानेछ। किनकि यो त नेपाली जनताको मेन त सफा पानी सफा खाने पानी हामी दिने हो नि त, मन्त्रालय त्यसको जिम्मेवारी हो नि त। र खास गरेर मेलम्ची त यो बहुत चुनौतीको विषय भएछ। मलाई 74देखि सांसद छु, म कतिपट्टि कराएबाट संसद भयो, यो मन्त्री आयो भने आयो खानेपानी आयो भन्ने, तर मेलम्ची खानेपानी अब आउँछ, 4 महिनामा आउँछ, 2 महिनामा आउँछ, 3 महिनामा आउँछ। जनताको आशा देखाउने, गर्न नपाउने टेक्निकल कारण बोलेर हुँदैन। त्यो टेक्निकल पाटो तपाईँहरूको थाहा हुन्छ कि तपाईँहरूसित बुझेर नै बोल्नुपर्छ मन्त्रीले। त्यसकारण मैले त आज आएछु, बोलेको त हुँदैन, तपाईँहरूसित छुट्टै छलफल गर्छु। र त्यो विषय त्यो समग्र देशको विषय, देशको जुन समसामयिक समस्या जुन पहिला पनि जलवायु परिवर्तनको जुन असर जुन छ, त्यसको कारण जुन चुनौती छ, जुन सामना छ, तराई मधेसको जुन भने मैले जुन फालाफाल पानी हुन्थ्यो, हामी बच्चामा काठमाडौँ आउँदा त्यहाँको मान्छे त ट्याङ्करले पानी खान्छ, ट्याङ्करको पानी कस्तो पानी होला। अब त मधेसको मान्छे ट्याङ्करले पानी मगाइरहेको छ समय। कसो उल्टो भयो त, यो प्रकृतिको कहरको चाहिँ कोहीले रोक्न सक्दैन।
त्यसकारण यसलाई अब विज्ञको सुझाव र सल्लाह र चुरे दहनको नतिजाको पनि धेरै कारणहरू छन्। किनकि म वन मन्त्रालयको जिम्मेवारी पाएर मैले हेरेको ठुलो चुनौती छ। चुरे दहन रोकिएन भने त मलाई लाग्छ कि धेरै समस्या आउन सक्छ। राम्रै हो त बेचाराको किन सबको इज्जत लिने, फाइल लिएर आउनु। अनि त्यहाँ म आफ्नो फाइलको बारेमा सोध्न गएँ थिएँ। एकछिन फोनमा आएर फोनको अलमलमा पढेँ। एउटा म के कुरा गर्दै हुनुहुन्छ भने मन्त्रीजीको यो आएर पढाउनु जरुरी छैन है, नपढाउनु होला त्यो अलिक प्रेसर गर्नु ल्याइदिएँ। रकमान्त्रको कुरा थियो तर नपढाइदिनु। कर्मचारीहरू कस्तो हुन्छ होला असफल बनाउने चाहिँ मन्त्री फेरि भइहाल्छ। अनि त्यसपछि मेरो पाले भएपछि आफै गएँ। क्याप्लिकाले मान्छे चिन्यो। अनि अरूको कुरा गरेँ, आफ्नो कुरा गरेँ, निस्के मेरो सबै भयो। मैले जति प्रस्ताव गरेको थिएँ ए टु जेड बजेट थोरै कम गरियो। जहाँ मैले 50 करोड मागेँ जहाँ 40 दियो, 30 करोड दियो। जहाँ मैले 1 करोड मागेँ जहाँ 50 करोड 60 करोड दियो। तर सबै योजना नयाँ योजना पनि हाल्यो। जुन पहिला उपनिजी स्वास्थ्य मन्त्री हुँदा उहाँ लानुभएको थिएन, मैले लगेँ। पोषणमा लगेँ, महिलाहरूको जुन स्तन क्यान्सर हुन्छ स्क्रिनिङ प्रोग्राम पनि लगेँ मैले, त्यो प्रोग्राम लगेँ। विभिन्न अस्पतालको भवनहरूको निर्माणको लागि पनि मैले लगेँ। उपकरणहरूको खरिदमा पनि लगेँ, बेडहरू खरिदमा पनि लगेँ। अनि यो सबै लग्दा आमा सुरक्षाको पनि कार्यक्रममा जम्मा 50 करोड थियो, मैले 1 करोड मागेँ। त्यो सबमा पैसा पाएँ मैले। तर दौड्नुपर्छ, लाग्नुपर्छ, कस्नुपर्छ। किन अर्थ मन्त्रालय त्यो अहिले भन्दैन, म पछि भन्छु त्यहाँ नभएको बेला म जुन बुझेको छु। त्यस कारण रेगुलर दौड्नुपर्छ। कोही साथी यसमा अर्थबाट आउनु गएर त नरिसाउनु होला। म तपाईँहरूको हकमा भनेर अहिलेको जुन अर्थ मन्त्रालयमा छ त्यसको हक। त्यस कारण यो बजेटको लागि चिन्ता गर्नु पर्दैन। बजेट ल्याउने काम हाम्रो हो। चुनाव आए पनि गठबन्धन पनि टुट्यो। यता जम्मा अब भनौँ न 31 गते शपथ, 21 गते जानेमा कति दिन भयो? 54 दिनमा त्यहाँ बजेट जाए। आज दुईमा म ठिक 31 गते फेरि शपथ लियो मैले कार्यपालिको। तर यो लामो चल्छ किनकि केपी ओलीको सरकार हो। यो फेरि डबल इन्जिनको सरकार छ यो होइन। डबल इन्जिनको सरकार छ। यो इन्जिन एकदम धक्काले चल्छ क्या। अनि त्यसैमा हाम्रो सानो इन्जिन पनि जोडिदिएको छ। तेस्रो इन्जिन पनि पछाडिबाट धक्ले जान्छ। हामीले दुईजना तान्ने जान्छ, एकदम चल्छ, चिन्ता गर्नु पर्छ। त्यस कारण यो सरकार आफ्नो अवधिसम्म चल्छ। अब निफिकिर तरिकाले हामी तपाईँ मिलेर अगाडि बढौँ र यो डबल इन्जिनको सरकारलाई सफल बनाऊँ। धन्यवाद। म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ। म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ। किनभने कार्यप्रकृति, कार्यबुझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मार्फतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारबाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने
संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले के निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा तत्चित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमानदारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। दर्शकबिन, मंत्री सबके ई अपने सब प्रतिक्रिया सुनाव के तात्पर्य ई जे अपने सब ई बुझियो जे मंत्री जी सबके प्राथमिकता की छै, कोन किस्म से ई काज कर चाहते थे, हिनकर एजेंडा सब की छै, तो ई अपने सबके बीच में हम सब रखलहुँ। काल मंत्री परिषद के सेहो बैठक बैसले, बहुत रास निर्णय सब सेहो कलकै और काल प्रदेश सभा संघीय संसद प्रतिनिधि सभा के सेहो बैठक बैसले। तब प्रतिनिधि सभा के बैठक में काल सरकार से गंभीर प्रश्न सबका पूछल गेलै। जे सरकार समावेशिता के लेल प्रतिबद्ध छी, जे सरकार कह रहल छै अहाँ के सबके समावेशिता सहभागिता के लेल प्रतिबद्ध छी, ओ सरकार में दलित मंत्री किया नहीं बनले? ओ सरकार में अहाँ के की कहै छै दूटा महिला मात्र किया बनले? दूटा महिला में ओहो अहाँ के बड़का बड़का नेता के कनिया, अर्थात जे जय रूप से अहाँ के योगदान में आधारित कालखन कांग्रेस कहने रही हम सब योगदान में आधारित, ओकरा भूगोल के समीक्षा, ओकर पार्टी में योगदान, सब के कदर करैत अहाँ के हम अहाँ के सरकार में मंत्री सब के नाम पठबै। तो एहि परिस्थिति में आरजू राणा के नाम पठा कर नेपाली कांग्रेस अहाँ के देखाव की चाह रहल छै, कियाक त आरजू राणा शेर बहादुर देउवा के कन्या छथिन। तैके बाद तो ई परिस्थिति, ई परिदृश्य के बीच में ई सरकार बनल छै। मुदा ई सरकार टिकते नहीं टिकते एहि पर भविष्यवाणी तो शुरू भ रहल छै। भविष्यवाणी सब बातचीत तो भविष्यवाणी के चर्चा परिचर्चा सब तो भइए रहल छै। मुदा सबसे बेसी विषय ई भ रहल छै जे ई सरकार के या ई सरकार जे गठबंधन धर्म के या गठबंधन के जे समग्र समीक्षा क के अहाँ के आगा बढ़क चाही,
ओहिमे कतौ न कतौ समस्या देखाई दै छै। कियाक त ई सरकार में कहबै त बहुत रास गठबंधन विपक्षी गठबंधन में छी, जसपा छै, जसप जनमत छै, तकर बाद नागरिक उन्मुक्ति पार्टी छै, लगायत बहुत रास पार्टी छै जे अहाँ के अथी में छै। अगर बाहर के बात करबै त जे अगर उहे जे पुष्पकमल दाहाल प्रचंड के जे सरकार के समर्थन देने छै जे राजनीतिक पार्टी उहे अगर विपक्ष में छै त राष्ट्रिय स्वतंत्र पार्टी, अहाँ के माओवादी केंद्र, नेकपा एकीकृत, ये सब विपक्ष में छै। त ऐसे मिला रहल छै जे बाद बाकी जे छै सब सत्ता पक्ष छै। त सत्ता पक्ष ते गठबंधन धर्म किया नहीं निभा रहल छै, ई प्रश्न छै। त यदि ई सरकार केवल 2 दलीय सरकार के मात्रे वा 2 पार्टी के सरकार छै या 4 पार्टी के सरकार छै त अन्य जे अवस्था छै ई कत छै। मुदा सबसे पहिल प्राथमिकता के विषय ई छै जे काल्हिखन जे हम सब अहाँ के जनमत पार्टी और जसपा नेपाल लोग जनता समाजवादी पार्टी एहि सब सरकार में किया नहीं गेले। तो दुनू के पार्टी के अपन अपन तर्क छै। जनमत कह रहल छी जे हमरा प्राथमिकता में संघ सरकार में जनाई नहीं जनाई कोनो प्राथमिकता में नहीं, हमर सबके प्रदेश प्राथमिकता है और प्रदेश में हम नेतृत्व करै छी और हम अखन के जे गठबंधन छै वो गठबंधन हमरा सबके प्रदेश में नेतृत्व करऽ के लेल सहयोगी है। ताहि दुआरे हम सब संघीय सरकार में सहभागिता ओते महत्व नहीं रखै छी। दोसर दिस जनता समाजवादी पार्टी के कहब छै जे हमरा सबके ओहि हिसाब से छलफल नहीं भेला जे सरकार में सहभागिता के प्रश्न पर। मुदा जे हम सब मध्य प्रदेश में बात करबे तब विपक्ष में छी और संघ में हम सब अहाँ के सरकार में देखबे तो सरकार के जे पुष्पकमल दाहाल सरकार नेतृत्व के सरकार एहि दुआरे ढालक रहे जे हमर पार्टी के फोड़ देने रहे तो ओहि दुआरे ओकरा पढ़ियाय रहे। दोसर राजनीति स्थायित्व के लेल ई सरकार आवश्यक छै तो हम सब राजनीति स्थायित्व के लेल एहि सरकार के सहयोग के लिए। दोसर दिस संविधान संशोधन के बात ई सरकार कर रहल छै तो भ सके संविधान संशोधन के जखन बात उठते तो हमर सबके मुद्दा सेहो सहभागिता भ जाए तो हम सब ओकर क्रेडिट ल क मधेश के जनता के बीच में जाकर कि कम से कम मध्य जसपा नेपाल अहाँ के ई संविधान संशोधन कराबे में सफल भेले। तो एहि परिदृश्य एहि परिस्थिति के बीच में ई सरकार में अहाँ के दल सब सहभागी छै, कोई सहभागी छै कोई बाहर छै। तो अपन अपन तर्क छै, अपन अपन एजेंडा छै, अपन अपन सोच के साथ सरकार आगा बढ़ रहा छै। मुदा सरकार के हम सब अहाँ के जे विभिन्न मंत्री सब या विभिन्न जे हुनकर जे तर्क जे अखन नया सरकार बनल छै तो हुनकर सबके अपने सबके सेहो बातचीत अपने सबके सुनैलौ। तो एहि सरकार के विषय में समीक्षा करे के जिम्मेवारी अपने सबके। मुदा इस सरकार के जे अखन धरि के जे छै से गठबंधन धर्म के जेना बुझाई छै जे पालन नहीं भ रहल छै कि तेना तेना बुझा रहल छै। कियाक त सरकार निर्माण पूर्व एकटा बैठक होबक चाही, कॉमन एजेंडा पर छलफल होबक चाही। कांग्रेस और एमाले के बीच में एकटा सहमति भेल छै, ओ सहमति के अन्य राजनीतिक पार्टी के धारणा की छै, ओ सहमति अखन धरि गर्भ में छै, ओ सहमति सार्वजनिक होबक चाही, तखने ई सरकार के दीर्घकालीन परिकल्पना कयल जा सकैए। आजुक चर्चा परिचर्चा से हम विदा चाहै छी। हमारी बेसी से बेसी वीडियो देख कर सब्सक्राइब कर और शेयर कर अपने सब सहयोग करब। बेस्त नमस्कार।